हजुर साथीहरु स्वागत छ हजुरहरुलाई तेज नेपाल युट्युब च्यानलमा म DB थकुरीको तर्फबाट आज पनि एउटा सानो टपिक लिएर आएको छु एउटा भिडियो लिएर आएको छु मैले केही दिनदेखि अनलाइन रोटीहरुको लागि काम गरिरहेको छु हैन अनलाइन रोटीहरुको लागि काम गरिरहेको छु मैले हजुरहरुलाई थाहै छ यो सब अनलाइन रोटीहरुको लागि नै आवश्यक पर्ने हो र अनलाइन रोटीहरुको लागि परिचय पत्र कसरी बनाउने भनेर एक नम्बरमा रहेको थियो यो पनि भिडियो अपलोड भइसकेको छ अनि यो दुई नम्बरमा रहेको थियो अनलाइन रोटीहरुको लागि लोगो कसरी बनाउने यो पनि भिडियो अपलोड भइसकेको छ अनि अनलाइन रोटीहरुको लागि प्रमाणपत्र कसरी बनाउने अनि त्यसपछि अनलाइन रोटीहरुको लागि मायाको चिन्ह कसरी बनाउने अनि त्यसैगरी 5 नम्बरमा रहेको थियो अनलाइन रोटीहरुको लागि प्रमाणपत्र कसरी बनाउने यो सबै भिडियो अपलोड भइसकेको छ साथीहरु कृपया हेर्नु होला युट्युब च्यानलमा गएर हेर्नु होला अनि कस्तो लाग्छ भिडियोलाई कमेन्ट गर्नु होला मन पर्यो भने शेयर गर्नु होला अनि यसैगरी बिन्ती बिसाउन चाहन्छु मेरो च्यानललाई सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला अनि साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नु होला किनभने मैले नयाँ अपडेटहरु राखिरहन्छु सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ र हजुरहरूले सर्वप्रथम देख्न पाउनुहुनेछ र आजको विषयवस्तु रहेको छ 7 नम्बरमा रहेको अनलाइन रोटीहरुको लागि शुभकामना कार्ड कसरी बनाउने जस्तै नयाँ वर्षको शुभकामना कार्ड आज हामी यो एक नम्बरमा रहेको यो बनाएर देखाउने छौं हैन ढिला नगरिकन हामी भिडियोतिर काम कार्यतिर लाग्छौं सर्वप्रथम हजुरसँग यो फोटोशप हुनुपर्छ हैन मेरो फोटोशप सीसी हो 2019 को एकदम राम्रो भर्सनमा छ र यसैगरी एउटा सामान्य खालको हैन यस्तै खालको यो भन्दा पनि राम्रो बनाउन सक्नुहुन्छ तपाईले अझ नव वर्ष 2076 सालको शुभकामना भनेर मैले यसरी बनाएको छु हैन 76 साल भएर पनि अहिले त 5 महिना भइसक्यो तैपनि यो एउटा नमुनाको लागि मात्र हो तपाईले अर्को सालको लागि 76 को लागि बनाउन सक्नुहुन्छ हैन तसर्थ यस्तै गरी बनाउनु होला यो टाइपिङहरु एकदम राम्रो छ टाइपिङहरु एकदम यस्तै राख्नु होला भन्न खोजेको मात्रै हो नव वर्ष 2076 सालको सुखद उपलक्ष्यमा सुख शान्ति दीर्घायु तथा सुस्वास्थ्यको कामना बिहानीको किरण जस्तै उडाइरहोस् जीवन सुख शान्तिले छाइरहोस् जीवन साहसको यात्रा चलिरहोस् जीवन आँधी र भेरीले छेके पनि कर्मको दियो बलिरहोस् जीवन नयाँ वसन्तको पलुवासरी सजिरहोस् जीवन यही छ देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू साथै कला र गलाको धनी लोकपारकी मनमुटुहरू लगायत सम्पूर्णमा नव वर्ष 2076 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु भनेर मैले बाई DB थकुरी लेखेको छु हजुरले आफ्नो रोटीहरुको नाम पनि लेख्न सक्नुहुन्छ यहाँनिर हजुरको आफ्नो व्यक्तिगत नाम पनि लेख्न सक्नुहुन्छ यहाँनिर मेरो फोटोको ठाउँमा हजुरको फोटो पनि राख्न सक्नुहुन्छ र रोटीहरुको लोगो पनि राख्न सक्नुहुन्छ हैन त्यस्तै गरी म एउटा भिडियो हजुरहरुको माझमा सुरुवातदेखि बनाएर देखाउने छु सर्वप्रथम नयाँ डकुमेन्ट ल्याउनको लागि कन्ट्रोल यान गरेको हुन्छ यहाँ फाइलमा जानु होला अनि यसरी क्लिक गर्नु होला क्लिक गरिसकेपछि साथीहरु तपाईलाई यस्तो खालको इन्टरफेस देखाउँछ हैन यसमा चाहिँ तपाईले एकदम साइज भर्नुपर्ने हुन्छ विशेष त महत्त्वपूर्ण साइज हो हैन मैले 715 राखिदिए यो माथिकोमा अनि त्यसमा चाहिँ 400 राखिदिए अनि यो लास्टकोमा 300 ठीक छ यो रेजोल्युसन हो त्यसपछि क्रिएटमा क्लिक गर्नु होला क्रिएटमा क्लिक गरिसकेपछि तपाईको यो मैले बनाएको अनि यो अहिले नयाँ डकुमेन्ट तपाईको यहाँ इन्टरफेस देखिहाल्नु भएको छ यो एकदमै फिक्स छ यसको साइज बराबरै साइजको हो हैन तपाईले देख्न सक्नुहुन्छ तलमाथि केही छैन मैले यसलाई यहाँबाट मिनिमाइज गर्दै यहाँबाट हटाइदिए हैन अब हामी काम यसमा गर्ने छौं काम यसमा गर्नको लागि चाहिँ के गर्नु पर्यो भनेपछि साथीहरु सबैभन्दा पहिला यो ताला लागेको छ ताला खोल्नको लागि डबल क्लिक गर्नु होला डबल क्लिक गरेपछि तपाईले फोटोको नाम राख्न सक्नुहुन्छ यहाँनिर मैले राखिन ओके गर्दिए तपाईको यो ताला खोलिसकेको छ त्यसपछि कलर फिल गर्नु होला कलर फिल गर्नको लागि यतातिर जानु होला क्लिक गर्नु होला सबैभन्दा माथिको सोलिड कलरमा जानु होला अनि त्यसपछि आफ्नो कलर चुज गर्नु होला साथीहरु मैले तपाईले जुन कलर राख्न सक्नुहुन्छ हैन जस्तो कलर पनि राख्न सक्नुहुन्छ मैले चाहिँ यो कलर राख्दिन्छु हल्कातिर मिडियम गर्दिएर यतितिर गर्दिएर मैले राख्दिए र हाम्रो कलर चुज भइसकेको छ साथीहरु अब चाहिँ हामी लागौं बौर्डर दिनको लागि बौर्डर भन्नाले फ्रेम दिनको लागि चाहिँ हामी यो मैले गुगलबाट डाउनलोड गरिसकेको छु यसलाई चाहिँ यहाँ लिएर यसरी छोड्दिन्छु म हैन छोडिसकेपछि यहाँनिर साइज मिलाउनु होला तपाईलाई फिक्स छ यसमा चाहिँ मिलाउनु होला तपाईले यो भन्दा पनि अर्को ल्याउनु पनि सक्नुहुन्छ हैन सही हल्का तल गयो त्यसलाई चाहिँ यति गर्दियौं त्यसपछि साथीहरु तपाईले यसलाई कलर दिन सक्नुहुन्छ कलर दिनको लागि सेम हो लेयर स्टाइलमा जानु होला अनि स्ट्रोकमा जानु होला अनि स्ट्रोकमा गइसकेपछि साथीहरु तपाईले चाहिँ कलर पाउनुहुन्छ यहाँनिर जस्तो कलर राख्न सक्नुहुन्छ मैले रेड राख्दिए अहिले रेड राख्दिए यति नै गर्दिन्छु म हैन अनि त्यसपछि साथीहरु सबैभन्दा फर्स्टमा चाहिँ के गर्नु होला भनेपछि तपाईले यता टाइपिङ गर्दाखेरि धेरै ढिला हुन्छ भिडियो धेरै लामो हुन्छ त्यो भएको कारणले पनि टाइपिङ अर्को ठाउँ राख्नु होला मैले टाइपिङ यता एमएस वर्डमा राखेको छु हैन एमएस वर्डमा चाहिँ टाइपिङ सबैभन्दा तल मैले टाइपिङ बनाएर राखेको छु यसैगरी तपाईले पनि पहिले टाइपिङ गरेर तयार गर्नु होला मैले नव वर्ष 2076 सालको शुभकामना भनेर मैले यसरी यहाँबाट कपी गरेर फोटोशपमा लगे फोटोशपमा लगिसकेपछि मैले यहाँबाट सिम्पली यहाँनिर क्लिक गर्छु क्लिक गरिसकेपछि मैले यहाँनिर सबैभन्दा माथि फन्ट चेन्ज गर्नु होला मैले यो गणेश फन्ट प्रयोग गरिरहेको छु अहिले आफ्नो साइज पनि चेन्ज गर्दिनु होला मैले 10 मा राख्दिए अनि कन्ट्रोल भी गर्नु होला कन्ट्रोल भी गरे लगत्तै तपाईको यस्तो खालको देखाइसकेको छ हैन यस्तो खालको देखाइसकेको छ यहाँनिर तपाईले चाहिँ यसलाई
मिलाउनु पर्ने हुन्छ आफ्नो साइज अनुसार। यहाँ मैले 100 मात्रै गरिदिएँ यसमा अनि इन्टर दाबेँ। यति गरिसकेपछि तपाईँले यहाँनिर बिचमा ल्याउनु होला, साइडमा एकदम साइज मिलाएर राख्नु होला अनि यसलाई अलिक सिधा गर्नु होला। यो बाङ्गिएको जस्तो देखिरहेको छ, यसलाई सिधा गर्नु होला। त्यसपछि साथीहरू तपाईँहरू के गर्नु होला भनेपछि यता लेयरमा जानु होला अनि लेयर स्टाइलमा जानु होला अनि सबैभन्दा तल ड्रप स्याडोमा जानु होला। ड्रप स्याडोमा गइसकेपछि तपाईँलाई यसको ब्याकग्राउन्ड मिल्नेछ। ब्याकग्राउन्ड यस्तो खालको मिल्नेछ साथीहरू। मैले सिम्पली तपाईँले चाहिँ कलरहरू चुज पनि गर्न सक्नुहुन्छ होइन, कस्तो खालको कलर राख्ने के राख्ने भने मैले यही ब्ल्याक नै राखिदिएँ र यसलाई ओके गरिदिएँ। ओके गरिदिइसकेपछि तपाईँको यो एकदम ब्याकग्राउन्डमा कालो एकदम राम्रो देखिएको छ होइन। अब अरू टाइपिङ ल्याउनु होला। अरू टाइपिङ ल्याउनुको लागि यसरी सेलेक्ट गर्नु होला अनि त्यसपछि कपी गर्नु होला अनि फोटोसप ओपन गर्नु होला। फोटोसप ओपन गरिसकेपछि साथीहरू यहाँनिर यसमा चाहिँ हामीले यो घटाउनु पर्ने हुन्छ होइन। घटाउनको लागि यही हामी यहाँनिर यसमा हामी नम्बर राखिदिन्छौँ। नम्बर राख्नुको लागि 4.5 राखिदिन्छौँ होइन। 4.5 राखिसकेपछि इन्टर गर्छौँ। इन्टर गरिसकेपछि यहाँनिर कन्ट्रोल भी गर्छौँ हामी, उताको टाइपिङ यता आउनेछ। आइसकेपछि साथीहरू तपाईँले चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ। यहाँनिर हल्का बाङ्गो गर्नुभयो भने एकदम राम्रो देखिन्छ र यसलाई चाहिँ टक्क यहाँनिर मिलाएर राख्नु होला साथीहरू। यति जतिमा राख्नु होला। यति जतिमा राखिसकेपछि तपाईँले यसले ब्याकग्राउन्ड कलर पनि दिन सक्नुहुन्छ। स्ट्रोकमा जानु होला। स्ट्रोकमा गइसकेपछि साथीहरू के गर्नु होला भनेपछि यहाँनिर कलर चुज गर्नु होला। मैले यो व्हाइट कलर नै राखिदिएँ, यति नै राखिदिएँ मैले। अहिले ओके गरिदिएँ अनि फेरि सेम प्रोसेस नै हो। तपाईँ सबै यसरी ल्याउनु होला। यसरी आफ्नो चाहिँ ल्याइसकेपछि तपाईँले यहाँ ल्याइसकेपछि यसरी क्लिक गरेर यसलाई कन्ट्रोल भी गर्दै तपाईँले चाहिँ यसमा चाहिँ मिलाउन सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ हल्का यस्तो गर्नु होला अनि तपाईँले ग्यापहरू एकदम राम्रोसँग मिलाउनु होला। यो तपाईँहरू देखाउनको लागि मात्रै हो, यसरी बनाउँदाखेरि राम्रो हुन्छ भनेर तपाईँले चाहिँ एकदम बिस्तारै राम्रोसँग बनाउन सक्नुहुन्छ साथीहरू। नातिकिन तपाईँले जति टाइम लागे पनि बनाउनु होला। मैले चाहिँ भिडियो धेरै लामो हुन्छ भनेर हतारमा बनाइरहेको छु। भिडियो धेरै लामो भयो भने तपाईँहरूलाई पनि हेर्दा हेर्दै बोर लाग्न सक्छ। कृपया बोर चाहिँ नमान्नु होला, किनभने 2-4 मिनटको टाइमले गर्दाखेरि तपाईँले पनि यस्तै बनाउन सक्नुहुन्छ भनेपछि आफ्नो आफूले पनि कसैलाई अब शुभकामना कार्ड दिँदाखेरि राम्रो हुन्छ होइन। अनि त्यो गर्नु होला साथीहरू, बनाउनु होला। सर्वप्रथम त बिन्ती बिसाउन चाहन्छु मेरो च्यानललाई सब्सक्राइब गर्नु होला अनि साइडमा भएको बेल आइकनलाई क्लिक गर्नु होला। मैले यस्तै भिडियोहरू अपलोड गरिरहन्छु होइन, ताकि हजुरले सर्वप्रथम देख्न पाउनुहुनेछ। एउटा कमेन्ट एउटा सब्सक्राइब गर्दैमा हजुरहरूको केही पनि हुँदैन, हजुरहरूको मोबाइल पनि खिच्दैन, तपाईँहरूको त्यस्तै हो। सबै अब मिलाएर गर्नु होला भन्न चाहन्छु। सर्वप्रथम चाहिँ च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। तपाईँले साइज एकदम मिलाएर राख्नु होला साथीहरू। मैले कहीँ कतै नजिक टाढा ग्यापहरू चाहिँ मिस्टेक भएको होला होइन, त्यसको लागि चाहिँ तपाईँले एकदम मिलाएर टक्क मिलाएर राख्नु होला साथीहरू। मैले चाहिँ यो हजुरहरू देखाउनको लागि मात्रै मैले यो बनाइरहेको छु। तपाईँहरूले चाहिँ योभन्दा पनि अझ एकदम राम्रो तरिकाले एकदम बनाउन सक्नुहुन्छ साथीहरू। टक्क यहाँनिर मैले यतापट्टि किन ग्याप राखेको छु भनेर तपाईँहरू खुल्डुली लागिरहेको होला हजुरको मनमा। खुल्डुली मान्नु पर्दैन होइन, त्यो अहिले हेर्दै जानु होला भिडियो अनि त्यहाँनिर के गर्नुपर्छ मैले सबै देखाउने नै छु। त्यसपछि यो लास्टको छ। त्यसपछि हामी यहाँनिर यसरी क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यति राखिदिउँ। यति राखिसकेपछि यसलाई पनि ब्याकग्राउन्ड दिउँ। ब्याकग्राउन्ड राखिसकेपछि राम्रो देखिन्छ टाइपिङहरू होइन। अब यसलाई चाहिँ हजुरहरूले एडजस्ट गर्नु होला हल्का, यहाँबाट चाहिँ हल्का मिलाउँदै आउनु होला। यति छ, यसलाई पनि हल्का मिलाउनु होला। सबैको बराबर साइज राख्नु होला साथीहरू। मैले चाहिँ कहीँ तल माथि भएको होला, त्यसको लागि माइन्ड नलिनु होला। यति एकदम ठिक भएको छ होइन। अब चाहिँ हामी यहाँनिर क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर फन्ट म चेन्ज गरिदिन्छु, किनभने मैले मेरो नाम राख्न लागिरहेको छु होइन। यहाँनिर राख्छु मैले बाई DB थकुरी। यसरी मैले यो यहाँनिर राखिदिएँ बाई DB थकुरी भनेर, र यहाँबाट म मिलाउँछु। यसलाई म सिधा गरिदिन्छु। यसलाई चाहिँ 150 गरिदिन्छु होइन। अनि त्यसपछि इन्टर दाबेँ। यहाँनिर टक्क यहाँनिर मिल्ने ठाउँमा चाहिँ यसरी राखिदिन्छु मैले। राखिदिइसकेपछि साथीहरू यसलाई पनि
यसको पनि म ब्याक कलर दिन्छु। ब्याक कलर दिनको लागि यसलाई ब्याक कलर दिन्छु हैन। ब्याक कलर दिन्छु। ब्याक कलर नदिए पनि हुन्छ यसमा। तपाईहरुले चाहिँ के गर्नु होला साथीहरु, यसको चाहिँ यो सबै रेड भएको छ। यहाँ के गर्नु होला भनेपछि यसरी ड्र्याग गर्नु होला अनि त्यसपछि यहाँनिर आफ्नो चेन्ज गरिदिनु होला। यसरी चेन्ज गरिदिनु होला। चेन्ज गरिदिसकेपछि तपाईहरुले एकदम राम्रो देखिन्छ हैन। अनि यसरी सबै चेन्ज गरिदिनु होला साथीहरु। अनि चेन्ज गरिदियो भने एकदम दामी देखिन्छ। यसलाई पनि चेन्ज गरिदियौ हामी। अनि अर्कोलाई पनि चेन्ज गरिदियौ। यसले चाहिँ हामी यतिसम्म मात्रै चेन्ज गरिदिन्छौँ किनभनेपछि उतापट्टि हामीले आमा बुबाको दाजुभाइ यिनीहरूमा चाहिँ हामी यो यतिकै रेड नै राखिदिन्छौँ। अनि यहाँनिर यतातिरबाट क्लिक गर्नु होला। अनि यतातिरबाट क्लिक गर्नु होला साथीहरु। अनि यति भइसकेपछि यसरी हामी मिलाएर राखिदिन्छौँ। कहीँ कतै मिस्टेक भएको होला त्यसको लागि माफ गर्नु होला। कहीँ कतै काम गर्ने समयमा त मिस्टेक भइ नै हाल्छ हैन। हजुरले बुझ्नु होला, हजुरले नबुझ्ने पनि हुनुहुन्न। त्यसर्थ हामी यसरी चाहिँ मिलाएर सबै हामी अब एकदम राम्रोसँग मिलाएर राख्नेछौँ। यो भन्दा पनि राम्रो अझ राम्रो कलरहरुमा तपाईले मिलाउन सक्नुहुन्छ साथीहरु। तपाईले चाहिँ एकदमै सबैभन्दा सजिलो भिडियोलाई डाउनलोड गरेर अनि भिडियोलाई पुश गर्दै मिलाउनु होला। यो एकदम फिक्स भइसकेको छ। अब हामी यहाँनिर फोटो ल्याउँछौँ। सर्वप्रथम फोटो ल्याउनको लागि यतातिर तल ड्र्याग गर्नु होला। यसमा क्लिक गर्नु होला साथीहरु। यो ब्याकग्राउन्ड कलरमा यसले चाहिँ कन्ट्रोल+J गर्नु होला। कन्ट्रोल J गरिसक्नु भयो भनेपछि तपाईले चाहिँ अब एउटा फोटो ल्याउनु पर्ने हुन्छ। अनि यसमा ल्याएर फोटोलाई यसरी छोड्दिनु होला साथीहरु। फोटो यसरी छोडिसकेपछि तपाईले के गर्नु होला भने फोटोको साइज तपाईले कति ठुलो राख्ने विचार छ तपाईको इच्छा अनुसार हो। तपाईले चाहिँ फोटोलाई यसरी राख्नु होला। राखिसकेपछि के गर्नु होला भने साथीहरु अघि हामीले यहाँनिर कन्ट्रोल J गरेका थियौं। यसको चाहिँ फोटोलाई चाहिँ यसको बीचमा राख्दिनु होला। यो दुईवटा कलरको बीचमा राख्दिनु होला। अनि हामी सबैभन्दा माथिमा क्लिक गर्छौं। यसमा माथिमा क्लिक गरिसकेपछि हामी यसले अब क्लिक गरेर ओके थिच्नु होला। अनि तपाईको फोटो अघि जहाँनिर थियो त्यहाँनिर यसरी क्लिक गर्नु होला। तपाईले कति ठुलो ल्याउन मन लाग्छ हैन त्यति नै गर्नु होला। मैले यति नै ल्याए अहिले। यति नै ल्याइसकेपछि अब हामीले यहाँनिर लाली गुराँस ल्याउँछौँ हैन। सबैभन्दा अब लाली गुराँस ल्याउन लागि इमेज लाइब्रेरीमा छ मेरो, मैले गुगलबाट डाउनलोड गरेको। यो चाहिँ हामी यसरी टिपेर यसरी लान्छौँ यहाँनिर। यसरी लगिसकेपछि हामी लगेर छोडिदिन्छौँ। छोडिसकेपछि साथीहरु यसरी चाहिँ यहाँनिर राख्दिनु होला। तपाईले कति ठुलो साइज राख्न मन लाग्छ त्यति नै राख्दिनु होला। मैले चाहिँ यति नै राख्दिए। यति नै राख्दिए। अब चाहिँ हामी यहाँनिर हल्का त्यो ल्याउँछौँ। अब अरू ल्याउँछौँ हामीले। यो हार्टको चिन्ह पनि यसरी सोको लागि मैले यता ल्याएर छोडिदिन्छु। छोडिसकेपछि यसलाई सानो साइज गरौँ। सानो साइज गरिसकेपछि साथीहरु यसले चाहिँ यसरी ल्याउनु होला। यसरी ल्याइसकेपछि तपाईको यहाँनिर टाइपिङ छ, यहाँनिर मिलाएर तपाईको यति नै राखिदिन्छौँ हामी। अनि त्यसपछि हामी ल्याउँछौँ यो खालकोलाई। यो एकदमै यो राम्रो देखिन्छ यो राखेपछि हैन। यसरी राखिसकेपछि साथीहरु यसलाई चाहिँ हल्का सानो गरिदिन्छौँ। सानो गरिसकेपछि यतातिर यसरी राखिदिन्छौँ। यसरी राखिदिन्छौँ। यसरी राखिसकेपछि साथीहरु यो पनि दामी देखिएको छ। अनि यो माथि ल्याउँछौँ सबैभन्दा। यसले ल्याएर पनि यहाँ छोडिदिन्छौँ। यसरी छोडिसकेपछि साथीहरु यसले चाहिँ यसरी यहाँनिर मिलाएर राख्नु होला। तपाईले एकदम मिलाएर राख्नु होला। यसले चाहिँ सानो गर्नु होला हल्का। अनि हल्का माथितिर मिलाउनु होला। यसले चाहिँ के गर्छ भनेपछि हामी कन्ट्रोल C अनि कन्ट्रोल V गर्छौँ। यसको दुईटा कपी आइसकेको छ हैन। यसरी आइसकेपछि फेरि यतातिरको भागमा हामी यसरी राखिदिन्छौँ। यसरी राखिसकेपछि साथीहरु यसरी चाहिँ मिलाउनु सबैभन्दा राम्रोसँग मिलाउनु होला। मैले यति गरिदिएँ अहिले। एउटा सामान्य खालको यो शुभकामना कार्ड तयार भइसकेको छ साथीहरु। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। मनमा लागेको कुराहरु कमेन्ट गर्नु होला। हजुरहरुले जान्न खोजेको कुराहरु कमेन्टमा कमेन्ट गर्नु होला। म हजुरहरुको कमेन्टको फलो गर्नेछु। अनि बिन्ती बिसाउन चाहन्छु च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि साइडमा भएको बेल आइकनलाई क्लिक गर्नु होला। भिडियो मन पर्यो भनेपछि शेयर गर्नु होला भन्न चाहन्छु। हवस् त।